नमस्कार, यो निर्वाचन विशेषमा पुनः स्वागत छ। म तेज प्रसाद वाग्ले। प्रदेश नम्बर 1, 5 र 7 को 334 वटा स्थानीय तहमा अहिले मतदान कार्य भइरहेको छ। यो निर्वाचनमा 62,408 जना उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा रहेका छन् र 8,364 वटा मतदान केन्द्र तय गरिएको छ। 1 महानगरपालिका, 7 उपमहानगरपालिका, 111 नगरपालिका र 215 गाउँपालिकामा निर्वाचन भइरहेको छ। अहिलेसम्म प्राप्त जानकारी अनुसार निर्वाचन शान्तिपूर्ण रूपमा जारी छ। हामीले यो निर्वाचनको दोस्रो चरणको निर्वाचनको विभिन्न पक्षका विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग अन्नपूर्ण टुडे का सम्पादक राजाराम गौतम हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। सुरुवात यो निर्वाचनको प्रति सरकार, निर्वाचन आयोगको तयारी अथवा अहिलेसम्म निर्वाचनको व्यवस्थापन, यो विषयमा तपाईँको केही टिप्पणी छ? आजै अब निर्वाचन सुरु भइसकेको छ। केही समय अघि मात्रै पनि हामीले यही टेलिभिजनबाट चाहिँ नेपालगञ्ज, सिद्धार्थनगर, बुटोलबाट पनि प्रत्यक्ष प्रसारण हेऱ्यौँ र त्यहाँबाट हाम्रा संवाददाताहरूले दिएको जानकारी अनुसार अहिलेसम्म निर्वाचन शान्तिपूर्ण हिसाबले चाहिँ अगाडि बढेको देखिन्छ। यद्यपि यो पहिलो चरणको निर्वाचन र दोस्रो चरणको निर्वाचनलाई अलिकति कम्पेयर सुरक्षाका दृष्टिकोणबाट पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। भनेको दोस्रो चरणको अलि बढी सुरक्षा चुनौतीका हिसाबले, किनभने 2-4 दिन यताको तपाईँले घटनाहरू हेर्नुभयो भने बम विस्फोटनका घटनाहरू एकपछि अर्को भए, होइन, त्यो झडपका घटनाहरू पनि ठाउँ ठाउँमा भएका छन्। त्यो हिसाबले अब प्रारम्भिक त शान्तिपूर्ण देखिन्छ, किनभने जनताहरू चुनावको पक्षमा एकदमै उत्साहित भएर आएका कारणले गर्दाखेरि त्यो एउटा उत्साह देखिन्छ। सँगसँगै सुरक्षा चुनौती र जटिलता पनि यो सम्पन्न हुँदै गर्दा नहोला चाहिँ भन्न सकिँदैन। त्यस हिसाबले चाहिँ सरकारले चाहिँ जुन सुरक्षा व्यवस्थापन गरेको छ त्यसलाई अझ उसले चाहिँ चनाखो ढङ्गबाट हेर्नुपर्ने देखिन्छ जस्तो लाग्छ मलाई। भनेको अरू निर्वाचनसँग सम्बन्धित अरू व्यवस्थापनको कार्यहरू सन्तोषजनकै मान्न सकिन्छ हामीले? अहिलेसम्मको आजको यो दोस्रो चरणको चुनावलाई लिएर हेर्दाखेरि, र अहिले त फेरि भर्खरै चुनाव सुरु भएको झन्डै 1 घन्टा मात्र भयो, होइन, त्यो हिसाबले त्यस्ता कुनै घटना पनि आएको छैनन् र व्यवस्थापनका हिसाबले पनि अगाडि बढिरहेको नै देखिन्छ। तर यद्यपि यसलाई सफलतापूर्वक र एउटा प्रभावकारी हिसाबले चुनाव सम्पन्न गर्नको लागि चाहिँ चनाखो हुनुपर्छ भन्ने लाग्छ मलाई। यो निर्वाचनका सम्बन्धमा अब मौन अवधिमा समेत मतदाताहरू प्रभावित गर्ने कामहरू भयो भन्ने खालका सूचनाहरू समेत आइरहेको छ। यो स्थानीय तहमा दलहरू बीच एकअर्कालाई आरोप प्रत्यारोप गर्ने कामहरू भइरहेछ। यो विषयमा चाहिँ यसमा चाहिँ निर्वाचन आयोगको चाहिँ एक हिसाबले उसको कमजोरी भनौँ, उदासीनता जस्तो मलाई लाग्छ। किनभने हामीले अलिकति पहिलो चरण, किनभने दोस्रो चरणको चुनावको कुरा गर्दै गर्दा हामीले पहिलो चरणको चुनावलाई बिर्सिन सक्दैनौँ। त्यसको समीक्षाको आधारमा चाहिँ हामी दोस्रो चरणको चुनावको कुरा गर्ने हो। यो बिचमा चाहिँ निर्वाचन आयोगले जुन हिसाबले आचार संहिताको परिपालनाका लागि दलहरूलाई चाहिँ जसरी उसले चाहिँ एक खालको निर्देशित गर्न सक्नु पर्थ्यो र एउटा संवैधानिक निकायका हिसाबले उसले एक्ट गर्न सक्नु पर्थ्यो, त्यो गर्न नसकेका कारणले गर्दा जस्तो यो मौन अवधिदेखि लिएर मौन अवधिभन्दा बाहेकका बेलामा पनि निर्वाचन आचार संहिताका उल्लङ्घनहरू पटक पटक भए। जस्तो निर्वाचन आयोगको कमजोरी भन्ने लाग्छ मलाई यसमा। यो धेरै अब सामाजिक सञ्जालहरूमा नि आछ, मिडियाहरूले पनि व्यापक उठाएका छन् र मौन अवधिमा पनि राजनीतिक दलहरूले चाहिँ चुनावको एउटा निश्चित आचार संहिताभित्र रहेर चाहिँ काम नगरेकै देखिन्छ। त्यो समस्या देखियो। अब पहिलो चरणमा चाहिँ तपाईँले जुन हामीले दोस्रो चरणको निर्वाचनको कुरा गरिरहँदा पहिलोसँग तुलना गरेर हेर्ने कुरा गर्नुभयो, त्यति बेला मत परिणाम आउन निकै लामो समय लाग्यो। अहिलेसम्म हेर्दा निर्वाचन आयोगले त्यस्तो छिटो मतगणना सक्ने खालको कुनै योजना उसले भने पनि त्यस्तो खालको आधार त तयार गरिसकेका छैन। त्यस कारणले निर्वाचन आयोगमै अलिकति जाउँ। निर्वाचन आयोगले मेरो विचारमा जस्तो पहिलो चरणको एक्सपिरियन्सबाट उसले 2-3टा कुराहरू गर्न सक्नु पर्थ्यो। अब त्यो कति गर्छ, जस्तो एउटा तपाईँको बदरको केसमा, बदरका लागि चाहिँ तपाईँको धेरै ठुलो धनराशि चाहिँ खर्च भयो भनेर हामी आफै मिडियाका मान्छेहरूले हामीले लेख्यौँ र उनले खर्च पनि मतदाता शिक्षाका नाममा निकै ठुलो बजेट छुट्टिएको थियो, त्यो खर्च पनि भयो। तर त्यो हिसाबले पहिलो चरणको निर्वाचनमा धेरै बदर मतहरू आयो। अब उसले दोस्रो चरणमा त्यो बदर मत कम गर्नलाई कति प्रयासहरू गरेर रहेछ, अब यो चुनावको नतिजा आइसकेपछि थाहा होला, होइन। एउटा कुरो
अर्को कुरो उसले जुन हिसाबले मैले भने नि स्ट्यान्ड लिनुपर्ने कुराहरूमा उसले नगरेको चाहिँ के देखिन्छ भने जस्तो यो पहिलो दोस्रो अब फेरि तेस्रो चरणमा चुनाव हुँदैछ। चुनाव त भयो होइन, चुनाव खास गरी जनताको नैतिक दबावको बलमा भएको हो कि यो चुनाव, नत्र दलहरूले चुनाव चाहेन भन्ने मेरो अर्थ होइन। तर दलहरू चाहिँ चुनाव सार्नै चाहन्थे कि जनताको स्तरबाट चाहिँ जुन लेभलको त्यो दबाब आयो नि त्यो दबाब थेक्न नसकेर भयो। जस्तो यसमा अलिकति हेर्दाखेरि के देखिन्छ भने सुरुमा एक त चुनाव तय गर्ने कुरामै दलहरू बिच मतभिन्नता थियो र पहिलो चरणमा गर्ने कि दुई चरणमा गर्ने कि कहिले डेट गर्ने कहिले मिति तय गर्ने भन्ने कुराहरूमा चाहिँ कन्फ्युजनहरू अलि अन्योलताहरू थियो। भलै योभन्दा अघिल्लो पुष्पकमल दाहाल सरकारले चाहिँ वैशाख 31 गतेभन्दा चुनाव गर्यो, त्योभन्दा पछाडि चाहिँ लान सकिँदैन भन्ने चाहिँ निर्वाचन आयोगको भनाइ थियो। पहिलो चरणको चुनाव तोकियो होइन, पहिलो चरणको चुनाव तोकिसकेपछि मधेसी मोर्चा अब जो अहिले राजपाका हिसाबले सङ्गठित भएको छ त्यो शक्तिसहित सबैलाई चुनावमा ल्याउने प्रयासहरू सरकारले राजनीतिक दलहरूबाट हुँदै आयो। यद्यपि त्यो बिचमा जब राजपा चुनावमा नआउने अवस्था भइसकेपछि फेरि वैशाख 10 गतेको क्याबिनेटले तपाईँको चुनाव दुई चरणमा गर्ने भनेपछि अझै त्यो अन्यल भन्नाले जब पहिलो चरणको चुनावै हामी अन्तिम मिनटसम्म पनि के थियो भने चुनाव यो हुन्छ कि हुँदैन भन्ने ठुलो कन्फ्युजन थियो कि त्यो कन्फ्युजनका बिच चुनाव भयो। त्यसपछि दोस्रो चरणमा चुनाव जाने भयो। निर्वाचन आयोगले के भन्यो होइन सकभर पहिलो चरणमा चुनाव गर्नुपर्छ भनेर निर्वाचन आयोगका अधिकारीहरूको धारणा पनि आयो। त्यसपछि दोस्रो चरणमा सरकारले गरेपछि त्यहाँ पनि उसले त्यहाँ डिक्टेट गर्न सकेन, होइन पहिलो चरणमा एकैचोटि चुनाव गरौँ नि भन्न सकेन। त्यसपछि अर्को के चाहिँ अलिकति अमिल्दो र अस्वाभाविक के देखियो भने पहिलो चरणको चुनाव एउटा सरकारले गर्यो, दोस्रो चरणको चुनाव अर्को सरकार गठन गर्ने, किनभने बिचमा तपाईँको चुनावभन्दा बढी सत्ता परिवर्तन र अनि बजेट अर्को बजेट र नीति तथा कार्यक्रमको कुरा पनि त्यति नै आउँछ। त्यति बेला निर्वाचन आयोगले नै आफै के भन्यो भने होइन यसले चाहिँ निर्वाचनलाई प्रभावित गर्छ, यो आचार संहिता अनुकूल हुँदैन, बजेट पनि अहिले कहाँ ल्याउन मिल्छ, बरु बजेटलाई कुनै हिसाबले सार्नुपर्छ, अर्थात् चुनाव बजेटभन्दा अगाडि गर्नुपर्छ भन्ने मान्यता थियो, जुन एमाले पनि त्यही कुरा अगाडि सारिरहेको थियो होइन। तर पछाडि के गर्यो जब सरकारले चाहिँ चुनाव बजेट पनि ल्याउन लालायत देखियो, किनभने यस अघिको पूर्ववर्ती सरकारका दाहाल सरकारले संवैधानिक बाध्यता पनि थियो। अनि त्यो पनि उसले चाहिँ त्यसलाई कुनै हिसाबले चुनावलाई दोस्रो चरणको चुनावलाई अगाडि सार्न सकिन्थ्यो होला, त्यो पनि गर्न सकेन। भने मेरो भनाइको सार चाहिँ निर्वाचन आयोगले चाहिँ जुन हिसाबले संवैधानिक उसले त सरकारलाई निर्देश गर्ने हो नि त होइन, सरकारले चाहिँ चुनावको लागि चाहिँ व्यवस्थापनमा सहयोग गर्ने हो, तर उसले चाहिँ निर्देश गर्न सक्नुपर्छ। त्यहाँनिर चाहिँ अलिकति चुक्यो, कमजोर हुँदै आउँदा जस्तो निर्वाचन अवधिमा त सरकार नै त्यस कारणले गर्दा अहिलेसम्म तपाईँको आचार संहिताको कुरामा पनि त्यही हो। सरकारका मन्त्रीहरू बगाइदा चुनावी सभाहरूमा भाषण गर्दै हिँडे होइन, त्यसमा पनि उसले कुनै न स्पष्टीकरणको कुरा अगाडि आयो न कुनै कारवाही गर्न सक्यो भने एक हिसाबले कार्यकारीको एउटा निरीह छाया जस्तो चाहिँ निर्वाचन आयोग देखिया हो। त्यो कारणले गर्दा अहिले तपाईँले सोध्नुभयो नि मौन अवधिमा पनि त्यस कारणले उल्लङ्घनका घटनाहरू एकपछि अर्को भएको मलाई लाग्छ। यसले चाहिँ निर्वाचन आयोगप्रतिको विश्वसनीयतामा कमी हुन्छ होइन, दुई हिसाबले हेरिन्छ। अब हाम्रो समाजले चाहिँ अब एकदमै गहिरिएर सूक्ष्म गर्ने, हाम्रो अध्ययन गर्ने अर्थात् त्यसलाई विश्लेषण गर्ने हाम्रो चाहिँ ट्रेन्ड अलिक कमै रहेछ र चाँडो कुरा बिर्सी पनि हाल्छौँ हामीले होइन। र अहिले हामीले ओभरअलमा फेरि समग्रतामा हेर्दा चुनाव त भयो नि होइन, त्यसले त एउटा पोजिटिभ मेसेज दिएछ सोसाइटीलाई। त्यस कारणले निर्वाचन आयोगले चुनाव त गर्न सक्यो भन्ने कुराले चाहिँ यी अरू कुराहरू चाहिँ अलिकति छोपिने, त्यसले गर्दा विश्वसनीयतामा केही न केही क्वेसन त पक्कै उठ्छ, त्यो राजनीतिक हिसाबले क्वेसन उठ्दै जाला, तर यसले धेरै ठुलो इम्प्याक्ट चाहिँ पार्दैन, किनभने सोसाइटीले यसलाई त्यति गम्भीरतापूर्वक लिने, त्यसलाई चाहिँ रियाक्ट गर्ने, तत्काल रियाक्ट गर्छ तर त्यसलाई लङ रनमा बिर्सिहाल्छ कि, त्यो एउटा समस्या देख्छु मैले। अब पहिलो चरणको निर्वाचनको कुरा गऱ्यो भने नेकपा एमाले पहिलो स्थानमा आयो, नेपाली काङ्ग्रेस दोस्रो, माओवादी केन्द्र तेस्रो स्थानमा र अरू राजनैतिक दलहरू त्यसपछि आए। अब यो दोस्रो चरणको निर्वाचनमा अब पार्टीगत हिसाबले हेरौँ, एमालेको लागि चुनौती अथवा के हुन्छ, काङ्ग्रेसको लागि के हुन्छ, माओवादीको लागि के हुन्छ? त्यही हो। अब जस्तो चुनावमा चाहिँ अब एकदमै आकलन गर्न चुनावी नतिजा भने अप्ठ्यारो नै कुरा हो, किनभने जनताले मत अब गोप्य मतदानको हिसाबले गर्छ होइन। तर अब हामीले चाहिँ पुराना चुनावहरू अनि अहिले लेटेस्ट चुनावहरू र राजनीतिक पार्टीहरूले लिएका नीति उनीहरूका गतिविधिका आधारमा चाहिँ हामीले विश्लेषण गर्नुपर्ने हुन्छ चुनावी नतिजा चाहिँ। अब त्यसमा कतिपय मनोवैज्ञानिक कुराहरू पनि हुन्छ। जस्तो अब एमालेको लागि मलाई के लाग्छ भने पहिलो निर्वाचनमा उसले सबभन्दा बढी स्थानहरूमा जितेको छ होइन, त्यो हिसाबले एमाले चाहिँ अब जितको मनोविज्ञान सहित गएको कारणले गर्दा उसलाई अलिकति पोजिटिभ उसको पक्षमा चाहिँ अझै मत आउँछ कि भन्ने खालको एउटा हुनसक्छ एउटा कोणबाट। तर अर्को कोणबाट अब यहाँ तराईका केही जिल्लाहरू नि परेका छन् र एमालेलाई चाहिँ के पोर्ट्रे गरिया छ, अर्थात्
उसले चाहिँ पछिल्लो समय संविधान संशोधन लगायतका विषयमा चाहिँ एउटा अडान राखेका कारणले गर्दा होइन, यसले चाहिँ मधेस विरोधी शक्ति भनेर पनि एमालेलाई भनिएका कारणले गर्दा एमालेको हकमा चाहिँ अब त्यो के हुन्छ त्यो नतिजाबाट थाहा हुन्छ, त्यो मधेसले कसरी चाहिँ रियाक्ट गर्छ। तर आएका सूचनाहरू र विश्लेषणहरूको आधारमा चाहिँ एमालेको पोजिसन त्यस्तो कमजोर हुँदैन भन्ने चाहिँ देखिन्छ। र पहिलो चुनावबाट चाहिँ 3-4वटा म्यासेज चाहिँ पहिलो चुनावले के दियो भने जस्तो त्रिपक्षीय हिसाबले आयो होइन, माओवादी अलिक कम आयो, काङ्ग्रेस र एमाले नै आयो भने पहिलो चरणको चुनावको पहिलो म्यासेज भनेको के हो भने काङ्ग्रेस एमाले जस्ता जो 46 सालको आन्दोलनमा पनि सरिक थिए होइन, त्यही शक्तिहरूको वर्चस्व अझै नेपाली राजनीतिमा छ भन्ने कुरा पहिलो चरणको चुनावको एउटा बलियो म्यासेज हो होइन। अनि त्यसपछि अर्को म्यासेज के आयो भने जस्तो के भनिँदै थियो भने जस्तो राप्रपा नेपाल राप्रपाहरू युनाइट भइसकेपछि एक हिसाबले हिन्दू राष्ट्रलाई चाहिँ नेपालको संविधानले चाहिँ हिन्दू राष्ट्र कायम गर्नुपर्छ र राज संस्था पनि कुनै न कुनै हिसाबले चाहिँ फर्काउनुपर्छ भनेर एउटा राजनीतिक अभिष्ट बोकेर हिँडेको एउटा शक्तिलाई पनि त्यो पहिलो चरणको निर्वाचनले जवाफ दियो। त्यस कारणले त्यो राजावादी शक्तिको एक खालको उदय पुनरुत्थान हुँदै गएको कुरालाई त्यसले गलत साबित गर्यो। अर्को चाहिँ माओवादीको हकमा चाहिँ मलाई के लाग्छ भने माओवादी चाहिँ विभिन्न चरणमा विभिन्न टुटफुटबाट गुजेर प्रचण्डको नेतृत्वमा आएर सीमित भएको छ। किनभने यो बिचमा मोहन वैद्य, बाबुराम भट्टराई, अब विप्लवै भनौँ, केही प्रभावशाली नेताहरू चाहिँ माओवादीबाट बाहिरिएको अवस्था हो। त्यो अवस्थामा पनि माओवादीसँग अपेक्षा चाहिँ ठुलो थियो, किनभने पहिलो संविधानको सभाको इलेक्सनमा ऊ सबभन्दा ठुलो पार्टीको रूपमा आयो। यद्यपि त्यो टुटफुटका बावजुद पनि उसले जुन सम्मानजनक हिसाबले तेस्रो स्थान ल्यायो त्यसलाई चाहिँ उसको पोजिटिभ हिसाबले नै ल्याएछन् र त्यो कारणले गर्दा उसलाई केही न केही अहिले दोस्रो चरणको निर्वाचनमा पनि उसले त्यो अवस्था कायमै राख्छ। किन ठाउँ ठाउँमा उसले काङ्ग्रेससँग अलाइ पनि गरेको छ योपालि पनि। त्यसरी चाहिँ हेर्दाखेरि मलाई के लाग्छ भने तपाईँको काङ्ग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हो। जस्तो टुडेको हामीले लास्ट अङ्कमा पनि हामीले विभिन्न महानगरपालिका र उपमहानगरपालिकाहरूको चाहिँ विश्लेषणहरू राखेका थियौँ। त्यहाँको लोकल हाम्रो संवाददाताहरूलाई र त्यहाँका केही विश्लेषकहरूको कुरालाई आधार बनाएर हेर्दाखेरि चाहिँ काङ्ग्रेस र एमाले बीच नै देखिन्छ मुख्य प्रतिस्पर्धा। तर कहीँ चाहिँ जस्तो पछिल्लो समय उपेन्द्र यादवले चाहिँ मधेसमा जस्तो राजपा त्यो मोर्चाबाट बाहिरिसकेपछि राजपाले चाहिँ उपेन्द्र यादवभन्दा बाहेकको शक्तिलाई एउटा पार्टीको रूपमा ल्यायो र उपेन्द्र यादव त्यो एउटा बाहिरिए र उनले चाहिँ पछिल्लो समय चुनावलाई पनि हामी एउटा मोर्चाको रूपमा चाहिँ प्रयोग गर्छौँ भनेर आइसकेपछि अहिले दोस्रो चरणको चुनावमा चाहिँ के अवस्थामा, किन उसले विराटनगरकै सन्दर्भमा पनि एक खालको उनीहरूले नि गठबन्धनबाटै गइरहेको देखिन्छ। त्यो कारणले गर्दा उसलाई पनि अलिकति केही फाइदा हुने हो कि मधेसमा, किन उसले रणनीतिक हिसाबले चाहिँ चुनावलाई जुन प्रयोग गर्ने देखियो उपेन्द्र यादवको पार्टीले भनेको राजपाले बहिष्कार गरेपछि फोरमलाई फाइदा हुन सक्छ, त्यसलाई अलिकति लाभ हुन्छ कि भन्ने मलाई अनुमान चाहिँ लाग्छ। अरू जुन नयाँ दलको रूपमा आएका थिए जुन काठमाडौँमा पहिलो चरणको निर्वाचनमा राम्रै मत ल्याउन सफल भए, मोफसलमा चाहिँ उनीहरूको कस्तो होला? त्यो हो अब जस्तो अघि चुनावी सन्देश भन्दै गर्दा पहिलो चरणको चुनावी सन्देशमा एउटा सन्देश चाहिँ के पनि हो भने नयाँ फोर्सेसहरू जस्तो काङ्ग्रेस र एमालेलाई रुचाइँदै पनि एउटा वैकल्पिक शक्ति पनि चाहिन्छ भन्ने म्यासेज पनि सँगसँगै आयो। त्यो कसरी आयो भने जस्तो काठमाडौँ महानगरपालिकाको चुनावको नतिजाले काठमाडौँ ललितपुर भनौँ न, त्यसमा हाम्रो विवेकशील पार्टीको रन्जु दर्शना अनि साझा पार्टीकै उम्मेदवारले जुन मतहरू ल्याउनु भयो किशोर थापाले, त्यसले चाहिँ होइन एउटा वैकल्पिक फोर्स अर्थात् वैकल्पिक अनुहारको पनि चाहना राखेको कुरा त्यसले देखायो पक्कै होइन। अब यो विराटनगरको केसमा मतको कुरामा केही सिग्निफिकेन्ट मतहरू त्यहाँ पनि नहोला भन्न सकिँदैन, किनभने त्यो पनि ठुलो अर्को ठुलो सहर हो काठमाडौँ पछिको होइन। त्यहाँ बस्ने मान्छेहरूले पनि त्यो खालको किनभने फ्रस्ट्रेसन जुन राजनीतिमा पछिल्लो समय अलि निराशा आएको थियो र निराशाबाट चाहिँ व्यक्त भएको सूचकको रूपमा लिनुपर्छ यो सबै कुराहरूलाई। त्यहाँ पनि केही न केही हिसाबले मतमा त्यो अर्थपूर्ण मतहरू चाहिँ आउला, तर अब नतिजा नै ल्याउने हिसाबले त नयाँ शक्तिहरू त्यति देखिँदैनन्, किनभने उनीहरूको पछाडि उनीहरूले नयाँ शक्ति चाहिन्छ, एउटा अल्टरनेटिभ फोर्सको कुरा त गरे सँगसँगै तर जुन एजेन्डाहरू पनि चाहिन्छ राजनीतिक एक खालको विचारै भनौँ, त्यो विचार निर्माणको कुरामा चाहिँ सायद नयाँ शक्तिहरूले चाहिँ हामी चाहिँ यो ढङ्गबाट यीभन्दा फरक छौँ भनेर चाहिँ अझ जनता माझ जान नसकिरहे जस्तो देखिन्छ। त्यसले गर्दा नतिजा नै ल्याउँछन् भनेर त म भन्न सक्दिनँ, तर महानगरपालिकाको केसहरूमा चाहिँ केही सिग्निफिकेन्ट मतहरू चाहिँ यो नयाँ फोर्सेसहरूले अलिअलि ल्याउन सक्छन् त्यो लाग्छ मलाई। भनेको यो दोस्रो चरणको निर्वाचनमा मुख्य प्रतिस्पर्धा काङ्ग्रेस र एमालेकै बिचमा हुन्छ अहिले, त्यही देखियो। अहिले पहिलो स्थानमा को हुने भन्ने विषयमा काङ्ग्रेस र एमालेकै प्रतिस्पर्धा होला। अहिले
त्यो 54 को इलेक्सन अब खास गरी यो सबैले अहिले विश्लेषणको आधार बनाए मैले भने 48-46 पछिको चेन्ज हो। 48, 51, 54 अब स्थानीय इलेक्सन 54 पछि अहिले भर्खर हुँदैछ होइन। अब यो 20 वर्षमा खासै मतदातै नयाँ आइसकेको हुन्छ, किनभने त्यति बेला करिब भर्खर जन्मेको मान्छेहरू अहिले मतदाता भइसकेको अवस्था हो होइन। त्यसले गर्दा त्यसैलाई बेस बनाएर सबै नतिजा त्यही ढङ्गबाट आउँछ भनेर भन्नु चाहिँ अब कतिको त्यो विश्वसनीय हुन्छ। तर त्यो पछिल्ला चुनावहरू, संविधान सभाको चुनाव अनि त्यहाँ पार्टीको सङ्गठनको कुरा, गतिविधि, यी सबै कुराहरू अनि मान्छेहरूको चाहिँ अहिले अफेक्सनको हिसाबले चाहिँ काङ्ग्रेस र एमाले बीच नै प्रतिस्पर्धा देखियो, त्यो देखिन्छ। उनीहरू नै अहिले पछिल्लो समय चाहिँ राजनीतिक प्रभावशालीताको हिसाबले चाहिँ यी दुईटै पार्टीहरू नै अहिले देखिए र तेस्रोमा पछ्याउँदै माओवादी पनि आइरहेछ, किनभने अब त्यो उसको पनि एउटा पृष्ठभूमि चाहिँ 10 वर्ष लामो जनयुद्ध गर्यो। त्यसपछि पनि अब वास्तवमा माओवादीले पछिल्लो समय एकपछि अर्को त्रुटिहरू गर्दै आएर ऊ एक्सपोज पनि हुँदै आयो। तर यद्यपि कतिपय सामाजिक परिवर्तनका कुरामा चाहिँ माओवादीको त्यो पार्ट पनि हामीले बिर्सिनु हुँदैन। उनीहरूले पनि अलिकति समाज परिवर्तन रूपान्तरणलाई केही न केही रोल गर्दै आएका कारणले गर्दाखेरि उनीहरूको पनि केही न केही स्टेक चाहिँ रहन्छ, नरहने देखिँदैन। तर पहिलो चरणको निर्वाचनमा जसरी यो पछिल्लो पुष्पकमल दाहाल नेतृत्वको सरकारले चाहिँ उसैको नेतृत्वको सरकारको पालामा लोड सेडिङ अन्त्य लगायतका कामहरू भयो भनियो, तर सहरी क्षेत्रबाट त्यति राम्रो मत चाहिँ ल्याउन सकेन पहिलो चरणमा। त्यो प्रचण्ड सरकारले के कामहरू त्यति बेला जस्तो एउटा त चुनाव नै गर्न सक्यो जस्तो विविध त्यो मैले भने अन्तिम अवस्था 31 गते चुनाव भएको थियो। वास्तवमा 3-4 दिन अगाडिसम्म यो नाटकीय ढङ्गले चुनाव चाहिँ रोकिन्छ कि भन्ने चाहिँ मान्छेमा त्यो आशंका थियो, त्यो मनोविज्ञान पनि थियो। त्यसको बावजुद उहाँले चाहिँ अलिकति ट्याक्टिकल्ली चाहिँ जस्तो अब त्यति बेला राजपालाई एक लेभलमा कन्फिडेन्समा लिनुभयो। यद्यपि उहाँहरूको राजपाको माग सम्बोधन भएर ऊ दोस्रो चरणको चुनावमा जाने ग्यारेन्टी भइसकेको थिएन। त्यो हुँदाहुँदै पनि उहाँले त्यो चुनाव गराउनको लागि चाहिँ राजपालाई एउटा लेभलको कन्फिडेन्समा लिएर पहिलो चरणको चुनाव चाहिँ गराउनु भयो। त्यो बाहेक तपाईँले भने जस्तो लोड सेडिङको कुरामा पनि त्यो सरकारले नै गरेको कारणले गर्दा केही न केही उसले त्यहाँबाट माइलेज पाएको। तर त्यो सँगसँगै त्यो सरकारले गरेका केही असफलताहरू पनि छन्, जस्तो महाभियोगको प्रस्तावमा एकदमै हतारिएर चाहिँ अब प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउने कुराहरूदेखि लिएर ती कुराहरूले पनि जस्तो त्यो सेटब्याक चाहिँ सँगसँगै थियो कि त्यसले गर्दाखेरि चाहिँ त्यो मलाई के लाग्छ भने जस्तो त्यही सरकारलाई मात्र नहेरिकन ओभरअल माओवादीको यो डाउनफल जुन छ तपाईँको 64 देखि र यो बिचमा उनीहरूको जुन खालको टुटफुटका कुराहरू, उनीहरूले बोलेका अभिव्यक्तिहरू अनि एकपछि अर्को चाहिँ तपाईँको राजनीतिक अडानमा नरहने अवस्थाहरू एकपछि अर्को देखिएका कारणले पछिल्लो समय त केही छवि सुधार्ने नै प्रयास गरेको थियो माओवादीले। त्यो त डेफिनेटली थियो। त्यो प्रचण्डको पनि पछिल्लो समय हामीले पनि एउटा कभर स्टोरी गऱ्यौँ, किनभने अब टुडेले चाहिँ राजनीतिक हिसाबले चाहिँ प्रचण्ड चाहिँ कमब्याक भयो भन्ने मेरो आफ्नै पनि निष्कर्ष थियो। किनभने बिचमा चाहिँ प्रचण्डको इमेज चाहिँ एकदमै ढुलमुले खालको र धेरै उतार चढावहरू, कहिले चाहिँ एकदमै तल जाने कहिले माथि, अनि एक्साइटमेन्ट पनि उहाँको राजनीतिमा चाहिने भन्दा बढी उहाँ एक्साइटेड हुनुहुन्छ बेला बेलामा। त्यो कारणले गर्दाखेरि उहाँको छविमा चाहिँ प्रश्न चिन्हहरू धेरै लगाएको थियो। तर चुनाव गराउन सकिसकेपछि र त्यसलाई चाहिँ उहाँले जस्तो उहाँलाई चाहिँ प्रो इन्डियन गभर्मेन्ट बनायो र इन्डियनहरूको चाहिँ सहयोगमा चाहिँ प्रधानमन्त्री भए भन्दै पनि उहाँले अन्तिममा गएर चीनसँग चाहिँ ओभरको जुन सम्झौता अगाडि बढाउनु, ती सबै कुराहरूले चाहिँ कूटनीतिक सन्तुलन कायम गर्न खोजे। यी सबै कुराहरूले चाहिँ उहाँलाई चाहिँ राजनीतिक हिसाबले चाहिँ केही गेन भएकै थियो र उहाँले त्यो आफूलाई चाहिँ आफ्नो छविलाई चाहिँ अलिकति माथि ल्याउन कोसिस गर्नुभएकै हो। त्यो चाहिँ देखिन्छ पोजिटिभ हिसाबले। अहिले निर्वाचन भइरहेको 1, 5 र 7 प्रदेशको 35वटा जिल्लामा चाहिँ त्यो शक्ति सन्तुलनका हिसाबले जुन एउटा महानगरपालिका अरू उपमहानगरपालिका 7वटा छ, त्यो मध्ये चाहिँ त्यो अघिल्लो संविधान सभाको निर्वाचनलाई हेर्ने हो भने त्यो शक्ति सन्तुलनमा काङ्ग्रेस एमाले माओवादी कुन स्थानमा छन्? फेरि पनि अब कुरा त त्यही नै आउँछ, किनभने समग्रतामा हामीले कुरा गर्छौँ। जस्तो यसमा अलिकति ब्रेकडाउन गरेर कुरा गर्दा विराटनगरको कुरा गरौँ न। अब किनभने त्यो अहिले दोस्रो चरणको चुनाव भइरहेकोमा महानगरपालिका भनेर पछि पहिले उपमहानगरपालिका थियो, अहिले महानगरपालिका बनाइएको छ। त्यहाँको चुनावी कुरा अहिले त्यहाँ आइरहेको देख्दाखेरि चाहिँ जस्तो विराटनगर भने काङ्ग्रेसको खास भन्यो भने एक खालको जन्मभूमि जस्तै भने पनि भयो। त्यो गढ नै हो काङ्ग्रेसको, काङ्ग्रेसले धेरै जित्दै आएको। यद्यपि त्यहाँ तपाईँको स्थानीय इलेक्सनमा एमाले पनि जितेको अवस्था होइन र मूल रूपमा चाहिँ काङ्ग्रेसको गढ भनेर चिनिएको ठाउँ, त्यहाँ काङ्ग्रेसले आफ्नो दाबी गर्नु असहयोग होइन विराटनगर, जहाँबाट विराटनगरमा मुभमेन्टै त्यति बेला मजदुर आन्दोलन सुरु गरेदेखिकै पृष्ठभूमिमा जाने हो भने काङ्ग्रेसको अलिकति पकड क्षेत्र नै मानिन्छ त्यो होइन। त्यहाँ अब अहिले काङ्ग्रेसले दाबी गरेको छ, तर काङ्ग्रेस त्यहाँ एक्लै छ, एमाले अलाइ गरेको छ,
फोरमसँग, लोकतान्त्रिक फोरमसँग, अनि सँगै अर्को सङ्घीय फोरमले पनि नयाँ शक्तिहरूसँग अलाइ गरेर त्यहाँ गएको छ भनेपछि तपाईँको यो तीनटा जस्तो माओवादी भन्दा पनि बढी चाहिँ यो तीनटा फोर्सहरू चाहिँ त्यहाँ अलिकति प्रतिस्पर्धामा छन् कि एमाले मूल रूपमा काङ्ग्रेस र एमाले नै हुनुपर्छ, किनभने एमाले पनि त्यहाँ काङ्ग्रेसको बलियो ठाउँ भएर अर्को शक्तिलाई चाहिँ गठबन्धनमा लिएको छ होइन। सँगसँगै अब उपेन्द्र यादवको फोरमको गठबन्धनले पनि केही न केही हिसाबले त्यहाँ मत लिएर आएको छ। त्यो मतहरूले चाहिँ कसलाई प्रभावित पार्छ भन्ने हो। त्यहाँ चाहिँ अब काङ्ग्रेस सामान्यतया बलियो मानिन्छ, यद्यपि अहिले चुनावको नतिजा अहिले भन्न सकिँदैन, किनभने अरू गठबन्धनहरूले त्यहाँ कस्तो प्रभाव पार्छ भनेर त्यो चाहिँ देखिन्छ। अब अरू 7वटा उपमहानगरपालिकामा पनि कहीँ अब कङ्ग्रेस बलियो छ, जस्तो बुटोलको हकमा तपाईँ भन्नुहुन्छ नि बुटोलमा एमालेको वर्चस्व भएको ठाउँ हो होइन, त्यहाँ सायद काङ्ग्रेसले गठबन्धन गरेको छ, एमाले बाहिर छ। जसरी उसमा विराटनगरको भन्दा त्यहाँ अर्को सिनारियो छ, तर उनीहरूको बलियो ठाउँ हो, एमाले आफूलाई त्यहाँ दाबी गर्ने ठाउँ हो। दाङमा अब काङ्ग्रेसले अलिक बढी दाबी गरिरहेछ होइन। नेपालगञ्जको केस गर्नुहुन्छ, नेपालगञ्जमा फेरि राप्रपाको महामन्त्रीकै पोजिसनमा भएका धवल शमशेर पनि उठाएछन् र त्यहाँ अब काङ्ग्रेस पनि अलिक बलियो पोजिसनमा छ भनेर भनिन्छ होइन। भनेपछि तपाईँको यो के देखिन्छ भने ओभरअलमा तपाईँको काङ्ग्रेस, एमाले, अनि त्यसपछि माओवादी, फोरम, यिनीहरू यही अब सङ्घीय फोरम यिनीहरू बिच नै प्रतिस्पर्धा हुने हो, तर मूल रूपमा काङ्ग्रेस र एमाले नै हो। यसमा चाहिँ जुन बहिष्कार गरेको छ राजपा नेपाल, त्यस्तै अब चुनाव नै नमान्ने भनेको नेकपा जुन विप्लव समूह छ, उनीहरूको गतिविधि, उनीहरूको प्रभाव कस्तो होला? यस्तो भयो अब जस्तो पछिल्लो समय जस्तो विप्लव माओवादी र राजपा दुइटै तपाईँको एकदम रक्षात्मक अवस्थामा आइपुगे। उनीहरूले सुरुदेखि नै चुनाव नचाहिरहेकै थिए। राजपाले त पटक पटक यो चुनाव हाम्रो चाहिँ संशोधन लगायतका हाम्रा मागहरू सम्बोधन होस्, त्यो कार्तिकमा गएर एकैचोटि चुनाव गर्नुपर्छ भन्ने खालको जस्तो दलीय बैठकहरूमा उनीहरूले कुरा राख्दै आएको थिए। विप्लवले त धेरै कुरा स्वीकारेकै छैन, उसले त चुनावको विपक्षमा आफूलाई प्रस्तुत गर्दै आएको थियो र पहिलो चरणको चुनावमा चाहिँ ठाउँ ठाउँमा साङ्केतिक बम विस्फोटहरू त्यसले खासै ठुलो प्रभाव त पारेन, तर उहाँहरूले चाहिँ हामी सिम्बोलिक हिसाबले हामी चुनाव विरोधी हो भनेर देखाउँदै आएको थिए। तर पहिलो चरणको चुनावको उत्साह र दोस्रो चरणमा यस्तो कन्फ्युजनको बिचमा पनि मान्छेहरू होइन यो 20 वर्षपछि भएको लोकल लेभलको इलेक्सनमा चाहिँ पार्टिसिपेन्ट हुनैपर्छ भन्ने जनताको जुन खालको एउटा त्यो जिद्दीपना देखियो, जनताको उत्साह भनौँ न, एकरो उत्साहले गर्दाखेरि उनीहरू पनि त्यो प्रतिरक्षात्मक डिफेन्सिभ अवस्थामा आइपुग्यो। र तपाईँले समाचारहरूमा सुनिहाल्नु भएको छ, उहाँले साङ्केतिक हिसाबले भने जस्तो थवाङमै विप्लवले आफ्नै कार्यकर्ता स्वतन्त्र उम्मेदवारीको हिसाबले त्यो भने, त्यो निर्वाचनलाई कुनै हिसाबले त स्वीकारिएको देखियो नि। अनि त्यसै गरी राजपामा पनि तपाईँको पार्टीभित्रै यति ठुलो दबाब देखियो कि उनीहरूले पनि त्यो बाँकी, किनभने मलाई एक त राजनीतिक हिसाबले राजपालाई घाटा भयो। राजपा 20 जिल्ला मधेसमा छ भनेर भनिन्छ, कम्तीमा उसको 20 जिल्लामा त प्रभाव हुन्थ्यो होला, जस्तो 8 उसले 2 नम्बरलाई मात्र समातेर बस्दाखेरि उसको प्रभाव चाहिँ कतै 2 नम्बरमा मात्र सीमित गरिएको राजनीतिक हिसाबले त्यो देखियो। त्यो कारणले गर्दा पार्टीभित्र झन्डै 100 भन्दा बढी स्थानमा चाहिँ स्वतन्त्र उम्मेदवारी दिएको छ राजपाले भन्ने आइरहेछ। उनीहरूको उपस्थिति होला कि नहोला अहिले? अब जितकै तहमा उपस्थिति हुन्थ्यो भन्ने उनीहरूको अनुमान हुन्थ्यो भने त उनीहरू चुनावमै पार्टिसिपेन्ट हुन्थ्यो। मलाई राजनीतिक मुद्दाका कारणले नै हुन सक्छ। एउटा राजनीतिक मुद्दा हो, सँगसँगै जस्तो अब राजनीतिक मुद्दा त उपेन्द्र यादवसँग पनि थियो नि। उहाँले के भनिरहनु भएको छ भने ठिक छ मैले सबै मुद्दा त छोडेको छैन नि संविधान संशोधनको, तर चुनावलाई पनि सङ्घर्षको अर्को मोर्चा हो, त्यस कारणले युज गर्नुपर्छ भनेर उहाँ आउनुभयो नि। त्यो भने चाहिँ जस्तो राजपामा चाहिँ मलाई के देख्छु भने यो चुनावबाट टाढ्दै भाग्दै जानुको पछाडि चाहिँ उनीहरूमा चुनावमा जाने त्यो लेभलको कन्फिडेन्स नै थिएन। पछिल्लो समय 6वटा दल मिलेर राजपा बन्यो र उनीहरू ग्रासरुटदेखि जुन खालको सङ्गठन बन्नुपर्छ नि, पार्टीको नयाँ पार्टी बनायो भने त राजपा बनायो त त्यो सबै बिच समन्वय गरेर एउटा सङ्गठन बनाउनमै उहाँहरूले त्यतातिर उहाँहरू लाग्नु भयो नि। यो बिचमा संशोधन भनेर राजनीतिक मुद्दा मात्र लिएर गर्नुभयो, त्यसले गर्दा त्यो ग्रासमा पनि आफ्नो पकड कुन तहमा छ माथि केन्द्रीय तहमा एसेसमेन्ट नै छैन उहाँको, त्यसले गर्दा जितिन्छ भन्ने नै नभएको कारणले जस्तो अहिले चाहिँ मलाई के लाग्छ उहाँहरूले त्यो स्वतन्त्र दिएको चाहिँ एक त त्यहाँको लोकल दबाब भयो, तल्लो तहबाट जुन कार्यकर्ताको तहबाट दबाब भयो, अर्को चाहिँ त्यहाँ उपेन्द्र यादवको पक्ष हाबी भएर उसले धेरै मत लिएर आयो भने त राजनीतिक हिसाबले त करिब उनीहरूको भविष्यमाथि त धेरै ठुलो क्वेसन लाग्ने अवस्था हुन्छ र मधेसको कन्स्टिट्युएन्सीमा चाहिँ उपेन्द्र यादव धेरै बलियो भएर आउने सम्भावना हुन्छ। त्यो रोक्नको लागि पनि यो स्वतन्त्र उम्मेदवारहरू खडा गरे हो कि भन्ने मेरो आकलन छ। अब यो 2 नम्बर प्रदेशको निर्वाचन असोज 2 गतेका लागि तय भएको छ। निर्वाचन सार्नुको अरू भित्री रहस्य के हो?
अब एउटा त त्यही राजपाले राखेको अडान नै हो, उसले संविधान संशोधन लगायत हामी पनि अर्को तेस्रो चरणमा चाहिँ निर्वाचनमा आउला भन्ने त्यही त त्यो त अबको अवस्थामा त चुनावमा नआइकन त सुखै छैन, किनभने यो चुनावको नतिजाले धेरै कुरा तपाईँको जस्तो मधेसका जिल्लाहरूमा खास गरी सबै यो 2 नम्बर क्षेत्रको सबै नभनौँ तर मधेसमा 8वटा जिल्लामा चुनाव हुन बाँकी, अरू 12वटा जिल्ला त मधेस कुनै न कुनै हिसाबले मधेस भएको जिल्लाहरू छन्। त्यो ठाउँहरूको नतिजा कस्तो आउँछ, जस्तो यो स्वतन्त्र उम्मेदवार उनीहरूको ट्रायल पनि हुनसक्छ, जस्तो राजपाका नाममा राजपा समर्थित स्वतन्त्र उम्मेदवारहरूले कति मत लिएर आउँछन्, अरू मधेसी दलले कति ल्याउँछन्। काङ्ग्रेस भनेको तपाईँको आशय चाहिँ जस्तो राजपाका जुन स्वतन्त्र उम्मेदवारहरू छन् उनले जित्यो भने मधेसको मुद्दाप्रति जनसमर्थन रहेछ भन्ने हुन्छ, अथवा एमाले जित्यो भने चाहिँ त्यहाँ मधेसको मुद्दामा जनताको समर्थन छैन भन्ने त्यसको एउटा राजनीतिक हिसाबले भन्दा त्यो हुन्छ। तर तपाईँको चुनावको नतिजाले सबै त्यो कुरा नि रिफ्लेक्ट नगर्ने रहेछ, किनभने चुनाव हाम्रो जुन टेन्डेन्सीमा हुने गरेको छ नि तपाईँको हाम्रो प्रवृत्ति, चुनावको प्रवृत्ति र अब किनभने व्यक्तिहरू अहिलेको चुनाव तपाईँको दलीय चुनाव हो। यो तपाईँले अहिले एकछिन अगाडि भर्खर मैले सिद्धार्थनगरको तपाईँको टिभीमै हेर्दै थिएँ, मान्छेले के भने राम्रो मान्छेलाई भोट हाल भनिरहेछन् कि पार्टीलाई भोट हाल भनिरहेको छैन। त्यस कारणले गर्दा पार्टीको नीति पार्टीले के भनिरहेको छ भन्ने कुरा त पब्लिकले खासै हेरेकै छैन, किनभने घोषणापत्र बनाउनको लागि मात्र बनाइएको छ होइन। त्यहाँको चाहिँ लोकल डाइनामिक्स के छ भन्ने कुरा चुनावी नतिजा आउने हो। यद्यपि त्यसले तपाईँको समग्रतामा चाहिँ त्यो भन्न सकिन्छ, किनभने त्यो नतिजा आइरहँदाखेरि जस्तो एमालेको हकमा ल मधेसका बाँकी 12वटा जिल्लामा एकदमै नराम्रो खालको रिजल्ट यदि आयो भने चाहिँ कहीँ कतै चाहिँ मधेसमा चाहिँ एमाले चाहिँ लुज गर्दै रहेछ, मधेसमा चाहिँ एमाले प्रतिको धारणा चाहिँ निकै नकारात्मक रहेछ भनेर त सोच्न सकिन्छ, त्यो नसकिने होइन। तर सबै कुरा त्यसले चाहिँ तय गर्दैन, त्यसको स्थानीय आयामहरू पनि हुन्छन् चुनावको नतिजा आउँदै गर्दा, त्यो लाग्छ मलाई। अब तेस्रो चरणको निर्वाचनको त कुनै संशय बाँकी रहेन मलाई यस्तो लाग्छ, चुनावमा नगई त सुखै छैन राजपालाई पनि। तर यद्यपि आजको मितिसम्म पनि उसले चाहिँ औपचारिक हिसाबले तेस्रो चरणको चुनावमा जान्छु पनि भनेको छैन र उसले खास गरी यो 8वटा जिल्लामा जुन खालको तयारी अब गर्नुपर्थ्यो त्यो तयारी पनि गर्न सकिरहेको देखिँदैन। त्यो हिसाबले कता कताभित्र र सूत्रहरूसँग कुरा गर्दा अर्थात् राजपाका नेताहरूसँग कुरा गर्दा होइन हाम्रो संशोधनको मुद्दा भयो भने हामी चुनाव नजान सक्छौँ, यसै गरी स्वतन्त्र उम्मेदवार दिएर उनीहरू चाहिँ बाहिर बस्ने सम्भावना पनि छ भनेर भन्छन् एक थरी। तर मलाई चाहिँ के लाग्छ भने यो रिजल्टले चाहिँ उनीहरूलाई प्रेरित गर्नुपर्छ, किनभने नत्र राजनीतिक शक्तिको रूपमा यदि आउने भने चुनावभन्दा बाहेक त लोकतान्त्रिक जुन खालको व्यवस्थामा त्यो विकल्प छैन। लोकतान्त्रिक व्यवस्थाबाट चाहिँ तपाईँ चुनावबाट निर्वाचित भएपछि त्यो शक्तिको त्यसले हैसियत पाउने हो, त्यो हैसियत पाउनको लागि चुनावमा नगई उनीहरूसँग पनि विकल्प छ जस्तो मलाई लाग्दैन। यदि निर्वाचनमै आएन, अघिल्लो पटकको निर्वाचनमा पनि माओवादी वैद्य समूह चाहिँ निर्वाचनमा सहभागी भएको थिएन, अहिले पनि राजपा नेपाल अब यो तेस्रो चरणको निर्वाचनमा पनि सहभागी भएन यदि भने राजनीतिक रूपमा के हुन्छ, उसलाई घाटा त हुने नै भयो। अब त्यही हो, जस्तो राजपाले चाहिँ चुनावमा सहयोग नगर्ने जस्तो अब संविधान यो चुनाव भने चाहिँ अहिले केसँग जोडिएको छ भने 72 असोज 3 गते जुन संविधान जारी भयो त्यो संविधानको पूर्ण कार्यान्वयन भन्ने पदावली अहिले पत्रपत्रिकाले युज गर्ने गरेको छ। कार्यान्वयन त जुन दिनदेखि संविधान घोषणा भयो त्यो दिनदेखि नयाँ संविधान हामीले लागू गर्न थालि नै सक्यौँ। यद्यपि जुन मार्च 7 सम्मलाई चाहिँ तपाईँको एउटा डेडलाइन तोकिएको छ र त्यो संविधानले चाहिँ तिनै तहका चाहिँ निर्वाचन गरिसक्नु पर्ने भनेर भनेको छ। त्यो चुनाव भइसकेपछि चाहिँ होइन यो संविधान चाहिँ अब फङ्सन भयो भन्ने चाहिँ बुझाइ सबैको छ कि, त्यसले गर्दाखेरि यो तपाईँको यो चुनाव हुनु भनेको चाहिँ संविधानको कार्यान्वयनको बाटो अगाडि बढ्नु र एक खालको प्रभावकारी कार्यान्वयनमा जानु भन्ने हो। त्यस कारणले गर्दाखेरि राजपा आउँछ आउँदैन भन्दा नि संविधान कार्यान्वयनको पाटो हो। राजपालाई ल्याउनेलाई अधिकतम प्रयास अझै पनि गर्नुपर्छ र मेरो विचारमा त अब मुख्य दलहरूले अझै केही लचिलो हुनुपर्छ भने त्यो पनि सम्म। तर जुन खालको संविधान सभाको शक्ति सन्तुलनको अवस्था रह्यो त्यसले त त्यो 2/3 नै नपुग्ने देखियो। पटक सरकारले त कोसिस गरेको, योभन्दा अघिल्लो सरकारले पनि कोसिस गर्यो, पछिल्लो सरकारले पनि कोसिस गर्यो। त्यो नभइसकेपछि चाहिँ जस्तो उपेन्द्र यादवले जुन बाटो लिए नि राजनीतिक हिसाबले त्यो बाटो चाहिँ राजपाले लिनुपर्छ भन्ने लाग्छ मलाई। त्यो चाहिँ उनीहरूको लागि राजनीतिक हिसाबले उनीहरूलाई फाइदा गर्छ त्यसले। तपाईँले भने जस्तै अब माघको 7 गतेभित्र चाहिँ तिनै तहको निर्वाचन सम्पन्न हुनुपर्छ। यो पहिलो यो स्थानीय निर्वाचनलाई अब संविधान कार्यान्वयनको प्रस्थान बिन्दुका रूपमा हेर्ने हो भने पनि यो निर्वाचनमा उनीहरू सहभागी भएनन् र यसपछिको निर्वाचनहरूमा उनीहरूलाई कतिको असर पर्छ? राजपाले चाहिँ अब त्यही हो, यो निर्वाचनमा राजपाले चाहिँ अब जस्तो अहिलेको ठाउँहरूमा चाहिँ उसलाई
जनदबाव नै थियो र उसले चाहेर पनि धेरै बिथोल्न नसक्ने अवस्था थियो। अब 2 नम्बर चाहिँ के भनिँदैछ भने 2 नम्बरको जुन 8वटा जिल्ला छ त्यो चाहिँ कोर मधेसमा चाहिँ उसको उपस्थिति अलि बढी छ भनिँदैछ। अब त्यो चुनावमा उसले कस्तो बाटो लिन्छ, उसले राजापाकै हैसियतले उसले चुनावमा पार्टिसिपेट गर्छ कि अर्थात् अहिलेको मोडेलमा स्वतन्त्र उम्मेदवारहरू खडा गर्छ कि अर्थात् यसलाई बहिष्कार गरौँ, यसलाई बिथोलौँ भन्ने। अबको चरण भनेको राजापाको लागि उसले अहिले बसे जसरी मौन बस्दैन, एउटा बाटो उसले लिन्छ कि चुनाव उसले हुन दिँदैन कुनै पनि हिसाबले त्यहाँ मुभमेन्ट गरेर। त्यो भयो भने चाहिँ तपाईँको संविधान कार्यान्वयनदेखि लिएर नेपालको राजनीतिक जुन प्रक्रिया पछिल्लो समय बढाएको छ त्यसलाई त्यसले बेफाइदै गर्छ, किनभने त्यो हिंसामा परिणत हुन्छ। हिंसामा परिणत भइसके पनि धेरै राजनीतिक प्रक्रियाहरू बिथोलिन सक्छन्। मुलुकको एक भागमा निर्वाचन भएर जनप्रतिनिधिले काम सुरु गर्ने एकतिर नजाँदाखेरि तपाईँको त्यसको म्यासेज राम्रो हुँदैन। त्यसकारण हामीसँग अहिले समय पनि छ। अब त्यो अहिले आशंका गर्नुभन्दा मेरो विचारमा असोज 2 को चुनाव चाहिँ जसरी पनि हुन्छ, जसरी यो 2टा चुनाव भयो आशंका र अन्यलकै बिचमा होइन हुँदैन भन्दै चुनाव भयो, त्यसै गरी असोज 2 को चुनाव पनि अब सुनिश्चित छ जस्तो लाग्छ र त्यसमा राजापाले चाहिँ राजनीतिक हिसाबले नै ऊ अगाडि आउँछ भन्ने मलाई लाग्छ। अब निर्वाचनको मत गणनामा अघिल्लो पटक जसरी ढिलाइ भयो यो पटक मत परिणाम छिटो बाहिर ल्याउनको लागि निर्वाचन आयोगले के गर्नुपर्छ, कसरी त्यो व्यवस्थापन गर्नुपर्ला? त्यही पहिलो एक्सपिरियन्सबाट चाहिँ उहाँले चाहिँ यसलाई चाहिँ कसरी छिटो गर्ने, बढीभन्दा बढी ठाउँमा त्यो मतगणना स्थलहरू तोकेर गर्ने हो कि होइन त्यसको तयारी चाहिँ गर्नुपर्थ्यो। त्योतिर चाहिँ निर्वाचन आयोगले चाहिँ हामीले चुनाव गरायौँ भनेर क्रेडिट लिने बाहेक यो सानसानो कुराहरू जुन महत्त्वपूर्ण हो त्यो कुराहरूमा चाहिँ अलिकति गृह कार्य गरेको जस्तो पहिलो एक्सपिरियन्सबाट मैले अघि सुरुमा पनि भने नि, निर्वाचन आयोगले पहिलो चुनावमा हाम्रो के कमजोरी रह्यो त्यसलाई चाहिँ कसरी सल्टाउने भन्ने हिसाबले चाहिँ त्यति होमवर्क गरिरहेको चाहिँ देखिँदैन चुनाव आयोगले मलाई लाग्दाखेरि। र उसले चाहिँ अब सकभर यो चाँडोभन्दा चाँडो कसरी मत पर्ने, किनभने अब हामीले विद्युतीयबाट गरेनौँ, यो म्यानुअल सिस्टमबाट गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ। यसको उपाय भनेको धेरैभन्दा धेरै ठाउँमा चाहिँ तपाईँको मतगणना गर्ने एकैपटक अनि चाँडो मत परिणाम ल्याउनेतिर लाग्नुपर्छ होला। हस्, महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद यहाँलाई। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अन्नपूर्ण टुडेका सम्पादक राजाराम गौतम। हामीले जारी दोस्रो चरणको निर्वाचन कसरी भइरहेको छ, कसरी सम्पन्न हुनुपर्छ यी लगायतका विषयमा उहाँसँग कुराकानी गरेका थियौँ। निर्वाचनप्रति सरकार र निर्वाचन आयोगको तयारी लगायतका विषयमा अहिले निर्वाचन भइरहेको छ। प्रदेश नम्बर 1, 5 र 7 को 35 जिल्लाको 334वटा स्थानीय तहमा निर्वाचन जारी छ। अहिलेसम्म प्राप्त जानकारी अनुसार शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भइरहेको छ। हामी निर्वाचन विशेषमा छौँ, यो क्रम जारी रहनेछ। अहिलेको लागि ब्रेक।